मेरो ट्रेडिङ क्लबको यो नेप्सी अपडेट कार्यक्रममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ लामो समय पश्चात हामी नेप्सी अपडेट लिएर उपस्थित भएका छौँ हाम्रो यो अपडेटको मुख्य उद्देश्य लर्निङ सेयरिङ एन्ड अर्निङ रहेको छ हामी बजारलाई कुनै पनि प्रत्यक्ष प्रभाव पार्ने गतिविधि गर्ने छैनौँ र कुनै पनि सेयरको खरिद बिक्रीको विज्ञापन गर्नका लागि यो कार्यक्रम सञ्चालन गरेका होइनौँ तपाईँहरूले हाम्रो युट्युबको भिडियो पनि हेर्न सक्नुहुनेछ हामीले विगतमा गरेका हाम्रो एनालाइसिस्टहरू एनालाइसिस कस्तो छ भनेर यहाँहरूले हेर्न पनि सक्नुहुनेछ आज हामी आज छप्पन्न अङ्क बढेर बढेको बजार भोलिको दिनमा कता जाला भन्ने कुरा हामी छलफल गर्दैछौँ हामीसँग टेकिङ एनालाइसिस्ट दिप सुवेदीजी हुनुहुन्छ यहाँहरूका केही प्रश्न भएको खण्डमा हेन्डराइज गरिदिनु होला आज हामी लामो समयपछि मेरो ट्रेडिङ क्लबमा फेरि जोडिएका छौँ यस अर्थमा के, के हामी केही समय व्यस्त नै रह्यौँ र हाम्रो ट्रेनिङको दौरानमा केही क्लासहरू सञ्चालन भए पनि हामी नियमित नेप्सी अपडेट कार्यक्रम चाहिँ हामी लाइभ जुम गरेर भ्याएका थिएनौँ विभिन्न समस्याहरूको बावजुद हामी अब क्रमशः नेप्सी अपडे अपडेट तपाईँहरू सामु लिएर आउने पाचा गर्दछौँ र आजको नेप्सेको स्थिति हेर्नुपर्दाखेरि चौबिस सय पन्ध्र दशमलव पाँच पाँच अङ्कमा छप्पन्न दशमलव सात तिन अङ्क अर्थात् दुई दशमलव चार एक प्रतिशत बढेर बन्द भएको आजको मार्केट र जसमा सेन्सिटिभ इन्डेक्स हेर्ने हो भने दुई दशमलव पाँच एक प्रतिशत बढेको अवस्थालाई हेर्दाखेरि आज बजारमा धेरै दिनपछि हरियाली छाएको हामी भन्न सक्छौँ त्यसो त मार्केटले एउटा लगभग बटम जस्तो लगाइसकेको छ लगभग बाइस सय त्रिपन्न चौन्नको हाराहारीमा त्यो दौरानमा आज मैले केही टेक्निकल एनालाइसिसका कुराहरू लिएर आएको छु र त्यसपछि समग्र बजारको समरी बजारलाई कसरी व्याख्या गर्ने आजको बढाइलाई कसरी लिने भन्ने कुरालाई पनि थोरै आज जोड्न चाहन्छु सुरुमा त म नेप्से अपडेट आजको मार्केटमा देखिएको सिनाइ हेर्दाखेरि धेरै uh, uh, स्टकहरू uh, आज बढेको हामी देख्न पाउँछौँ uh, जस्तै हामीले चाहिँ देख्न सक्छौँ एनटिसी लगभग पाँच प्रतिशत पाँच दशमलव एक एक प्रतिशतले बन्द भएको छ एनआरआइसी पनि त्यस्तै लगभग दुई प्रतिशतको हारिमा वान दशमलव नाइन फाइभ पर्सेन्टेज भनेको लगभग दुई प्रतिशत जति बढेर बन्द भएको छ अलिकति धेरै सङ्ख्यामा सेयर भएका कम्पनीहरू हुन् यिनीहरूले पनि मार्केट कति चलायमान छ भन्ने कुरा पनि जनाउँछ डेभलपमेन्ट uh, ब्याङ्कहरू हामी देख्न सक्छौँ सबै डेभलपमेन्ट ब्याङ्कहरू बढेको अवस्थामा आइ देख्न पाउँछौँ जस अन्तर्गत सबैभन्दा धेरै बढेको दस पर्सेन्ट सर्किट लागेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्क त्यस्तै गरेर हाइड्रो पावर सेक्टरमा हामी तिनवटा कम्पनीहरू घटेको uh, अवस्थामा बाँकी रहेका हाइड्रो पावरहरू बढेको देख्न सक्छौँ र त्यस्तै गरेर कमर्सियल ब्याङ्कहरूमध्ये एउटा सिभिल ब्याङ्क मात्रै घटेको अवस्थामा अरू बढेको अवस्थामा छ सिभिल ब्याङ्कले आज पाँच प्रतिशत बोनस घोषणा गरेको छ जे भए पनि सबभन्दा सानो कमर्सियल ब्याङ्क हो पाँच प्रतिशत बोनस त्यति नराम्रो मान्न सकिँदैन तर पनि सोही कारण हुनसक्छ यो आज घट्न पुगेको छ तर अरू सबै कमर्सियल ब्याङ्कहरू तुलनात्मक रूपमा सस्ता भएको कारणले गर्दा अरू कमर्सियल ब्याङ्कहरू बढेको अवस्थामा देख्न सक्छौँ त्यस्तै म्यानुफ्याक्चरिङ प्रोसेसिङ कम्पनीका सबै कम्पनीहरू बढेको अवस्थामा हामी देख्न सक्छौँ भने त्यस्तै फाइनेन्स कम्पनीहरूमा जिएफएल गोर्खा फाइनेन्स जुन अघिल्लो दिन दस पर्सेन्टले सर्ट लागेको थियो यसमा अलिकति बढी भोलरटाइल भइरहेको हामी देख्न सक्छौँ यस्तै भोलरटाइलको कारणले गर्दा हुनसक्छ अब यसमा केही गेम हुनसक्छ अब हामी चाहिँ नर्मली हेर्दाखेरि फाइनेन्स कम्पनीहरू लगभग एउटा कम्पनी बाहेक सबै बढेको देख्न सक्छौँ जसमा सबैभन्दा धेरै जिएफएल बढेको छ त्यस्तै आरएलएफएल पनि बढेको छ र आर आरएफ आरएलएफले पनि राम्रै बोनस घोषणा गरेको छ यो राम्रैमा पनि फन्डामेन्टली पनि राम्रै जनाइन्छ त्यस्तै गरेर माइक्रो फाइनेन्स कम्पनीहरू सबैले बढेका छन् हामी माइक्रो फाइनेन्स कम्पनीहरू हेऱ्यौँ भने आज लगभग चार पाँच पर्सेत छ पर्सेतसम्मका माइक्रो फाइनेन्स बढेको अवस्थामा देख्न सक्छौँ र माइक्रो माइक्रोफाइनेन्समा जुन चाहिँ सेलिङ प्रेसर हो अलिक आएको हो कि भन्ने पनि देखिन्छ मार्केटलाई एनालाइसिस गर्दाखेरि त्यस्तै गरेर म्युचुअल फन्डहरू दुईवटा बाहेकहरू सबै बढेको अवस्थामा लिन सक्छौँ भने इन्भेस्टमेन्ट कम्पनीहरू पनि सबै कम्पनीहरू बढेको अवस्थामा हामी लिन सक्छौँ त्यस्तै गरेर नोन लाइफ कम्पनीहरू पनि हामी चाहिँ सबै बढेको देख्न सक्छौँ धेरै घटिसकेको अवस्थाको कारणले हुनसक्छ लाइफ इन्सुरेन्स एउटा मात्रै कम्पनी घटेको अवस्थामा छ दुई अङ्क मात्रै घटेको छ र सबै लाइफ इन्सुरेन्स कम्पनीहरू बढेको अवस्थामा देख्न सक्छौँ भने त्यस्तै प्रमोटर सेयरहरू दुईवटा बाइकहरू बढेको अवस्थामा होटल एन्ड टुरिज्म सेक्टरहरू दुइटा बढेको अवस्थामा एउटा एचिडिज अवस्थामा देख्न सक्छौँ त्यस्तै ट्रेडिङहरू अनि ती प्रटकहरू पनि हामी बढेको अवस्थामा देख्न सक्छौँ यो सिनायोबाट हामी के बुझ्न सक्छौँ भने मार्केटमा अब अलिकति हरियाली छाउन खोजेको हो कि भन्ने कुरा आजको सिनाइले हेर्न सक्छौँ त्यसो त मार्केटलाई व्याख्या गर्दाखेरि हामी पक्कै पनि चार्टलाई एनालाइसिस नगरिकन आजको मार्केटलाई हामी व्याख्या गर्न सक्दैनौँ चार्टको व्याख्या गर्नुपर्दाखेरि म आजको रिसेन्ट चार्ट लिएर तपाईँहरू सामसे समक्ष आउने जमर्को गर्छु र आजको विशेष गरेर जुन बढाइ छप्पन अङ्कको बढाइ भनेको मार्केटमा त्यति नराम्रो बढाएको होइन मार्केटमा विगतमा पनि एक दिन छ प्रतिशत बढेर नै मार्केट बन्द भएको अवस्थामा फेरि घट्न पुगेको थियो बजारमा धेरै कुराहरूले प्रभाव पाइरहेको छ हामी बजारमा आज एनालाइसिस टेक्निकल एनालाइसिस गर्नको निमित्त केही इन्डेक्सहरू हेर्छौँ पहिला बोलिङ्गर ब्यान्ड हेरौँ बोलिङ गर ब्यान्ड त्यस्तै गरेर हामी टेक्निकल एनालाइसिसको अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको एमएससिडी हेरौँ uh, एमएससिडी त्यस्तै अर्को एउटा आरएसआई हेरौँ र uh, यी सबै इन्डिकेटरहरूको uh, आधारमा हामी सबै इन्डिकेटरहरू हेर्नु पर्दैन मोस्ट अफ यी तिनवटा इन्डिकेटरहरू हेरि पुग्छ सबै डिटेल एनालाइसिसको लागि त अरू इन्डिकेटर पनि अब सप्लिमेन्ट्री काम त गरिहाल्छन् है तर पनि यति इन्डिकेटरको आधारमा मार्केटमा के भइरहेको छ भोलिको दिनमा के हुनसक्छ भन्ने कुराहरूलाई पनि हामी उल्लेख गर्न सक्छौँ विशेष गरी बोलिङ्गर ब्यान्डको तल्लो लेभलबाट लगभग हामीले चाहिँ मार्केट माथि गएको अवस्थामा जुन हामीले तल्लो लेभल हेर्ने हो भने तल्लो लेभल हेर्ने हो भने हामी चाहिँ लगभग तेइस सय भन्दा पनि तल हामी लगभग बाइस सय साढे बाइस सयसम्म पनि मार्केट एकचोटि पुगेको थियो त्यो अवस्थाबाट क्रमशः मार्केट माथि गएको मार्केट अहिले चाहिँ हामी फेरि केही कन्सोलेट भएर फेरि आज चाहिँ जुन चाहिँ मोरुबजु क्यान्डल बनाएको छ जसअनुसार हामीले चाहिँ तेइस सय साठीबाट सिधै आज चाहिँ चौबिस सय पन्ध्रमा गएर बजार बन्द भएको छ जुन आजको हाई लेभलमै मार्केट बन्द भएको कारणले गर्दाखेरि र भोलिगर ब्याङ्कको बटम लगाइसकेर मार्केट फर्किएको सिनाइ आजको चाहिँ क्यान्डल चार्टबाट हामी देख्न सक्छौँ र यो स्थितिबाट हेर्दाखेरि पनि कम्तीमा पनि मार्केट कम्तीमा पनि मार्केट तपाईँको पच्चिस सय बिससम्म कम्तीमा पनि पच्चिस सय बिसको यो अर्थमा मानिन्छ कि बोलिङ्गर ब्याङ्कको मिडल लेभलमा मार्केट एटलिस्ट जान्छ कम्तीमा पनि पच्चिस सय बिसको लेभलमा मार्केट चाहिँ जाने सिनेरी हामी देख्न सक्छौँ पच्चिस सय बिसबाट अलिकति सपोर्ट लिएर माथि गयो भने तत्कालीन अवस्थामा यो सेन्टिमेन्ट देख्दाखेरि अलिक एउटा बटम लगाइसकेको कारणले गर्दाखेरि पनि मार्केट यहीँ रोकिन्छ भन्न सकिँदैन मार्केट यहाँबाट अझ माथि जाने सिनेरियो हामी देख्न सक्छौँ जसअनुसार अठाइस सयको लेभलसम्म मार्केट चाहिँ यो बढाइमा जान सक्छ लगभग अठाइस सय भन्दा पनि हामी चाहिँ सत्ताइस सय नब्बेको हाराहारी है सत्ताइस सय नब्बेको हाराहारीसम्म मार्केट पुग्न सक्ने देखिन्छ बोलिङहरू ब्यान्ड अलिकति खुम्चिन लागेको अवस्थाको कारणले गर्दाखेरि मार्केटमा अलिकति भोलाटाइल चाहिँ बढाइको भोलाटाइल पक्कै पनि आउँछ भन्ने कुरा पनि बोलिङ ब्यान्डले इन्डिकेट गर्छ यसको अर्थ बटन लागिसक्नु र बोलिङ ब्यान्डमा पोजिटिभ सङ्केत पनि देखिनँ लाई पनि हामी पोजिटिभ रूपमा लिन सक्छौँ त्यस्तै गरेर हामी आजको मार्केटलाई एमएसिडीको आधारमा हेर्दा पनि एमएसिडीले पोजिटिभ क्रसओभर दिन लागेको जस्तो चाहिँ देखिएको छ सम्भवतः अबको दुई दिनको क्यान्डलिस्टिक प्याटर्नमा हामी पोजिटिभ बजार देख्यौँ भने पक्कै पनि यसले पनि पोजिटिभ सिग्नल दिन्छ त्यति बेला मार्केट धेरै नै बढिसकेको अवस्था आउनसक्छ त्यस्तै गरेर आरएसआईले पनि लगभग चालिसको हाराहारीमा छुन लागेको छ हाम्रो चाहिँ एकदमै सेलिङ प्रेसरहरू अब कम हुँदै जाने र बाइङ प्रेसरहरू बढ्दै जाने कुराहरू पनि यसले चाहिँ इन्डिकेट गर्छ लगभग पचासको हाराहारीमा पुग्यो भने कम्प्लिटमा बजारमा अलिकति धेरै खरिद चापहरू बढ्न सक्छ त्यति बेला प्राइसहरू महँगो भइसक्नु अवस्था पनि आउनसक्छ त्यस कारणले गर्दाखेरि हामी अहिले एकदमै बाइक जोनमा छौँ सा। भन्न सक्छौँ त्यसो त बजारमा फेरि एकपटक फेरि तल्लो लेभलमा आउन पनि सक्छ अब यसलाई यो सम्भावना पनि नकार्न सकिँदैन र तल्लो लेभलमा आयो भने कहाँ आउँछ भन्ने कुराहरू तपाईँ यदि जान्न चाहनुहुन्छ भने मार्केट तत्कालै त घट्नेवाला छैन यो हप्ता त अब मार्केट बढेर जानेवाला नै छ घट्यो भने तल्लो लेभलमा फेरि अघिल्लो तेइस सयको लाइनमा फेरि एकचोटि आउन सक्छ कि भन्ने कुरा चिनो सम्भावना छ तर त्यो सम्भावना अत्यन्त न्यून भएको कारणले गर्दाखेरि रिक्स रिवार्ड रेसियोको आधारमा क्यालकुलेट गर्ने हो भने यो बेला भनेको बेस्ट अपर्च्युनिटी टु द मार्केट इन्भेस्टमेन्ट होइन मार्केटमा तपाईँले इन्भेस्टमेन्ट गर्नको लागि भनेको बेस्ट अपर्च्युनिटी हो ट्रेडिङको सन्दर्भमा पनि महत्त्व हुन सक्छ किन ट्रेडिङको सन्दर्भमा लगभग सय अङ्क त त्यसै बढ्नेवाला नै छ किनभने अब यो हप्तामा तपाईँको पच्चिस सय लेभल चाहिँ मार्केटले छुन्छ छुन्छ होइन एप्रोक्सिमेटली पच्चिस सयको हारहारीबाट कस्तो कन्डिसन आउँछ मार्केटमा सेलिङ प्रेसर कस्तो आउँछ अथवा न्युजहरूले कस्तो प्रभाव पार्छन् भन्ने कुराहरूमा पनि यसमा चाहिँ डिपेन्ड गर्ने कारणले गर्दाखेरि यति सय अङ्क चाहिँ जसै पनि मार्केट बढ्नेवाला नै छ त्यस कारण गर्दा सर्ट टर्म ट्रेड र फास्ट ट्रेडिङ गर्नेहरूको निमित्त ट्रेडिङ पर्पोजको निमित्त पनि आजको नेप्स एनालाइसिस महत्त्वपूर्ण हुनसक्छ त्यस कारणले गर्दाखेरि हामी अपेक्षा गर्छौँ तपाईँसँग पैसा बेचेर राख्नुभएको पैसा छ भने यो चाहिँ सर्टेन पिरियडमा केही छोटो समयमा कमाउनको लागि एउटा अपर्च्युनिटी हुनसक्छ